हेलो साथीहरु, हजुरहरुलाई स्वागत छ पिके टेल्समा। हजुरहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइबरहरुले यो भिडियोलाई लाइक र शेयर गर्न नबिर्सनु होला। ल बढौं अब हाम्रो पहिलो कथातर्फ। यो मैले प्लस 2 सकाएको 5 वर्ष अगाडिको गर्मीको बेलाको कुरा हो। अहिले म ब्याचलरमा पढ्छु र मेरो त्यति बेलाको कलेज जंगलकै छेउमा थियो र मलाई सानैदेखि हाइकिङ र क्याम्पिङ गर्न एकदम धेरै मन लाग्थ्यो र हामी त्यहाँ कलेज छेउको जंगल जाने बाटोतिर दौडिने गर्थ्यौं। एक दिन हाम्रो एक्जाम सकेपछि हामी साथीहरूले जंगलमाथि गएर क्याम्पिङ गर्ने प्लान बनायौं र मलाई थाहा थियो त्यो दिन हामी धेरै रमाइलो गर्नेछौं र त्यो जंगलमा धेरै नयाँ कुरा र ठाउँहरू देख्नेवाला छौं। हामी त्यहाँ हिँड्दै जाँदै थियौं र त्यहाँ हामी एउटा पुरानो छाप्रो भएको ठाउँमा आइपुग्यौं र त्यो हेर्दा एकदमै पुरानो देखिन्थ्यो र त्यहाँ भित्र हेर्दा पञ्चरो र ठूलो खुकुरीहरू थिए जुन चाहिँ सबै खिया लागिसकेका थिए। त्यो ठाउँसम्म पुग्दा त्यहाँ छेउछाउमा केही पनि थिएन र कोही पनि थिएनन्। त्यहाँ हेर्दा त्यो ठाउँमा वर्षौंदेखि कोही आएको छैन जस्तो लागिरहेको थियो। त्यहाँबाट हामी निस्कियौं र हिँड्दै जाँदा फेरि हामीले जलिसकेको ट्रक देख्यौं र त्यो त्यहाँ धेरै वर्ष अगाडिदेखि नै बसिरहेको छ जस्तो देखिरहेको थियो र त्यहाँ भित्र यसो हेर्दा चुरोटको टुटाहरू र रक्सीको खाली बोतलहरू थिए जुन चाहिँ यहाँ आएर कसैले खाएर गएका थिए होला। त्यस्तो देख्दा यहाँ कोही मान्छे आएको होला भनेर हामी सोच्न थाल्यौं र त्यहाँबाट फेरि माथितिर हिँड्न थाल्यौं। हामीले क्याम्पिङ गर्न सबै सामानहरू बोकेका थियौं, त्यसैले हाम्रो ब्याग पनि निकै भारी थियो र हामीले सधैँ त्यहाँ हाइकिङ त गर्थ्यौं तर रातभर बसेर त्यो जंगलमा क्याम्पिङ चाहिँ अहिलेसम्म गरेका थिएनौं। हामी त्यहाँ 4 जना साथीहरू थियौं र हामीले हाम्रो घरमा हामी एउटा साथीकोमा बस्न जान लागेको भनेर भनेका थियौं। अहिले सोच्दा हामी त्यहाँ किन गएछौं जस्तो लाग्छ। त्यो दिन हामी बिहानै त्यहाँ जंगलमा गएका थियौं र त्यहाँ हामीले एउटा क्याम्पिङ गर्न मिल्ने ठाउँ भेट्यौं र त्यहाँ हाम्रो टेन्टहरू गाड्न थाल्यौं। त्यो ठाउँ ठ्याक्कै एउटा ठूलो पहाडको मुनि थियो र त्यहाँ आगो बाल्नलाई खाल्टो पनि पहिल्यै खनिसकेको थियो। हामी भन्दा पहिला नि त्यहाँ कोही आएर क्याम्पिङ गरेका थिए होला। त्यहाँ बियरको खाली क्यानहरू पनि थिए। हामीले त्यहाँ सबै व्यवस्था मिलाएपछि एकछिन यताउता डुल्न थाल्यौं। हामीले त्यहाँ एउटा सानो पुल पनि देख्यौं र त्यहाँ हामीले आफ्नो नामहरू पनि लेख्यौं। त्यो पुल हाम्रो क्याम्प साइट भन्दा 20 मिनेट परको दूरीमा थियो र त्यो पुलबाट अझै माथि जाँदा हामी जंगलको एकदम भित्र पुग्नेवाला थियौं। त्यसैले हामी धेरै टाढा नगएर फेरि आफ्नो क्याम्प साइटतिर नै फर्केर आयौं। बिस्तारै रात पर्दै थियो। हामीले हाम्रो क्याम्प फायरको तयारी सुरु गर्यौं र सबै मिलेर हामी बियर पनि खान थाल्यौं। हामीले आगो ताप्यौं र खाना खायौं र करिब रातिको 12 बजे हामी सुत्न भनेर त्यो बालेको आगो ननिभाई हाम्रो आफआफ्नो टेन्ट भित्र गयौं। हामी सबै निदायौं र निदाएको एकछिनपछि म चसङ्ग भएर बिउजिए। त्यति बेला मलाई कति बजिरहेको छ थाहा नै थिएन र मैले यताउता हेर्दा सबै निदाइरहेका थिए। म बिउजेको एकछिनपछि मैले कोही त्यहाँ बाहिर हिँडेको जस्तो आवाज सुने। त्यो मान्छेको थियो वा कुनै जनावरको मैले थाहा पाउनै सकिन र मैले त्यो कुनै त्यहाँको सानो जनावर होला सोचेर त्यो त्यहाँ खाना खोज्दै आइपुगेको होला जस्तो लाग्यो। मलाई हामीले अघि खाएर बाहिर सफा गर्नुपर्ने रहेछ जस्तो लागिरहेको थियो तर मैले लगाएको अनुमान एकदम गलत रहेछ। मैले त्यो आवाज सुनेपछि केही नबोली र त्यहाँ नचलिकन बस्न थाले। त्यो जे थियो त्यो मपट्टि फर्किरहेको थिएन। म एकदम आत्तिन थाले र एकछिनमै त्यो हाम्रो टेन्टको नजिक आउन थाल्यो। त्यति बेला त्यहाँ केही आवाज थिएन, पुरै ठाउँ सुनसान थियो। मात्र किराहरू र भ्यागुताहरूको आवाज आइरहेको थियो।
मलाई डर लाग्यो र मैले सिरकले आफ्नो मुख छोपेर बसेँ। त्यसको 20 मिनेट पछि त्यो त्यहाँबाट गइसकेको जस्तो लाग्यो। मैले मेरो साथीहरूलाई उठाएँ, अघि भएको सबै कुरा भनिदिएँ। हामीले बिस्तारै टेन्टको चेन खोलेर बाहिर हेर्यौं। बाहिर हेर्दा कोही पनि थिएन र त्यो हामीले अघि बालेको आगो कसैले पानी हालेर निभाइदिएको जस्तो थियो, जुन चाहिँ हामी मध्ये कसैले पनि गरेको थिएनौं। र त्यो निभाइएको आगोबाट हल्का हल्का धुवाँ उडिरहेको थियो। हामी त्यहाँ बाहिर निस्किँदा रात पुरै कालो थियो र मैले बत्तीको लागि आफ्नो फोन निकाले र त्यति बेला फोन हेर्दा 2 बजिरहेको थियो। त्यो जे पनि थियो उसलाई हामी त्यति बेला निदाइरहेका छौं भन्ने थाहा थियो जस्तो लागिरहेको थियो। त्यसले म बिउजिनु भन्दा एकछिन अगाडि त्यो आगो निभाएको जस्तो थियो। एक्कासी हामी त्यो क्याम्पिङ गरेको छेउको ठाउँबाट कोही कराएको जस्तो आवाज आयो र त्यो सुन्ने बित्तिकै हामीलाई हाम्रो नजिकै कोही छ जस्तो लागिरहेको थियो। त्यो आवाज 5 मिनेट पछि फेरि आयो। त्यो आवाज कुनै मान्छे कराएको जस्तो थियो। हामी त्यो आवाज जताबाट आइरहेको थियो त्यतातिर को रहेछ भनेर हेर्न जान थाल्यौं। करिब 5 मिनेट हिँडेपछि मैले मेरो आँखा अगाडि एउटा मान्छे जस्तो देखेँ, जुन चाहिँ दुब्लो र करिब 7-8 फुटको थियो। अँध्यारोमा त्यसको अनुहार केही पनि देखिरहेको थिएन। त्यसको आँखा चाहिँ सानो थियो र त्यसबाट हरियो बत्ती बलेको जस्तो देखिरहेको थियो। त्यो देख्ने बित्तिकै हामी सबजना डराएर त्यहाँबाट भाग्न थाल्यौं। 2 किलोमिटर त्यहाँबाट दौडेपछि हामी क्याम्पिङ गरेको ठाउँमा पनि नगई जंगलबाट बाहिर निस्कियौं र त्यो सबै सामानहरू भोलि दिउँसो लिन जाउँला भनेर हामी एउटा होटल जस्तो ठाउँमा पुग्यौं। होटलमा पनि हामी केही नबोली सब चुपचाप बसिरहेका थियौं। भोलिपल्ट बिहान हामी हाम्रो सबै सामान लिनको लागि त्यो ठाउँमा फेरि फर्केर गयौं। त्यहाँ पुग्दा हाम्रो टेन्टहरू सबै कसैले जानी जानी च्यातिएको जस्तो थिए र हाम्रो स्लिपिङ ब्यागहरू पनि माथि माथि रुखको हाँगामा झुन्डाइएका थिए। त्यो देखेर हाम्रो पुरै सातो गयो र हामीलाई यस्तो कसले गरेको होला र किन गरेको होला केही पनि थाहा थिएन। हामीले हाम्रो ब्यागहरू त्यहाँबाट बोकेर त्यो ठाउँबाट सकेसम्म छिटो निस्क्यौं र आफ्नो आफ्नो घरतिर गयौं। त्यो घटना म कहिले पनि बिर्सिन सक्दिन र त्यो भूत थियो वा आत्मा जो पनि थियो त्यो एउटा नराम्रो आत्मा थियो होला र हामी त्यहाँ आएर बसेको उसलाई मन परेको थिएन होला। र पछि मैले यो कहानी त्यहाँको मान्छेहरूलाई भन्दा उहाँहरूले भन्नुभयो कि त्यहाँ नजिकै एउटा पुरानो च्यान पनि थियो रे र उहाँहरूले भन्नुभयो कि त्यही च्यानबाट कोही एउटा आत्मा आएको होला। र साथीहरू, यही थियो हाम्रो पहिलो कथा। ल अब हामी बढौं हाम्रो दोस्रो कथातर्फ। म एउटा 16 वर्षीय केटा हो र म स्काउटको मेम्बर पनि हो। स्काउटबाट एकचोटि हामीलाई क्याम्पिङ जाने प्रोग्राम बनाइएको थियो र म पनि जाने भनेर त्यहाँ गएको थिएँ र त्यति बेला मसँग एकदम डरलाग्दो घटना घटेको थियो। हामी क्याम्पिङ साइडमा हिँडेर करिब 3 घण्टामा पुगेका थियौं होला। त्यहाँ बसेर हामी थकाइ मार्न थाल्यौं र त्यहाँ साँझ पर्दा हामी आफ्नो टेन्टमा थियौं र मेरो टेन्टमा मेरो साथी पनि थियो र मैले उसलाई भूत प्रेत आत्माहरूको बारेमा भन्न थालेँ। तर उसले मलाई यस्तो कुराहरू यस्तो ठाउँमा नगर भन्यो र त्यस्तो नाम लिँदा पनि उनीहरूको शक्ति हुन्छ भन्न थाल्यो। मलाई त्यो सुनेपछि एकदम रिस पनि उठ्यो किनकि मलाई त्यस बारेमा कुरा गर्न मन लागिरहेको थियो। हामीले रातको खाना खायौं र सबैजना हामी सुत्न गयौं। मध्यरातमा म बिउजिएँ। केही कराएको जस्तो आवाज आउन थाल्यो तर त्यो आवाज मान्छेको जस्तो थिएन। त्यो एउटा जंगली हरिणको जस्तो आवाज थियो। मैले हरिणले कराएको पहिला पनि सुनेको थिएँ तर यो अलिक फरक खालको थियो। त्यो आवाज करिब 1 घण्टासम्म आयो र म कहिले कहिले थाहै नपाई निदाएछु। भोलिपल्ट हामी सबै बिहानै उठेका थियौं। मैले राति सुनेको आवाजको बारेमा सोध्दा कसैले पनि सुनेका रहेनछन्।
र मैले त्यो कुरालाई त्यतिकै त्यहीँ छोडिदिएँ र हामी त्यहाँ दिनभर आफ्नो कामहरू गरिरहेका थियौँ र बिस्तारै रात पनि पर्यो र हामी हाम्रो खाना खाएर सुत्न लाग्यौँ। त्यो रात केही पनि भएन। हामी भोलिपल्ट हाइकिङ गरेर धेरै माथि पुग्न पर्ने थियो। त्यसैले हामी त्यो दिन बिहानै 3 बजे उठेका थियौँ। त्यति बेला पुरै नै अँध्यारो थियो। मैले आफ्नो सामानहरू मिलाउँदा अलिकति ढिला गरेको थिएँ, त्यसैले म केटाहरू भन्दा थोरै पछाडि थिएँ। म हिँडिरहेको थिएँ र मैले आफ्नो साथीहरूलाई पनि देखिरहेको थिएन र त्यहाँ जङ्गलमा पुरै अँध्यारो थियो। एक्कासी हिँड्दा हिँड्दै मैले फेरि त्यो अस्ति राति सुनेको आवाज सुने र त्यसको एकछिनमै एउटा सानो केटा लालटिन बोकेर जङ्गलतिर छिरिरहेको देखेँ। मैले त्यो केटालाई कराएर सोधेँ, भाइ तिमी को हौ? कता जान लागेको? फर्केर यहाँ आऊ। तर त्यो केटाले केही जवाब दिएन र हिँड्दा हिँड्दै त्यो लालटिनको बत्ती पनि मैले एकछिनपछि त्यो जङ्गलको बिचतिर देख्नै छोडेँ। मलाई यो दुईटा घटनाको आपसमा के सम्बन्ध छ थाहा थिएन, तर मलाई भित्रभित्रै एकदम डर लागिसकेको थियो। मैले त्यो आवाज बाटोमा धेरैपल्ट फेरि सुने, तर मलाई केही पनि त्यस्तो भएन र मैले एकछिनमा मेरो साथीहरूलाई पनि भेटेँ र उनीहरूलाई सबै कुरा भनिदिएँ। उनीहरूले यस्तो केही आवाज नसुनेका भने र उनीहरूले त्यो सब मेरो भ्रम हो भन्न थाले र हामी फेरि क्याम्पसाइडमा साँझतिर फर्कियौँ। आज हाम्रो त्यहाँ अन्तिम रात थियो, त्यसैले म खाना बनाएर आफ्नो टेन्टमा सुत्न गएँ। म पल्टिरहेको मात्र के थिएँ, एउटा साथीले मलाई बोलायो, फ्ल्यासलाइट बालेर बाहिर हेर्देऊ न, मेरो टेन्ट पछाडि कोही छ जस्तो लाग्यो भनेर भन्यो। मलाई उठ्नै मन लागिरहेको थिएन, त्यही पनि म गएँ र मैले यताउता हेर्न थालेँ। त्यहाँ हेर्दा केही पनि देखिरहेको थिएन र जब मैले टेन्टको मुनिपट्टिको भागमा हेरेँ, त्यहाँ मैले एउटा लामो पातलो र सेतो रङ भएको खुट्टा जस्तो देखेँ र त्यो देखेको 5 सेकेन्डमै गायब भयो। त्यो हेर्दा एउटा घोडाको खुट्टामा मान्छेको पैताला जस्तो देखिरहेको थियो। मैले त्यो देख्ने बित्तिकै चिच्याएँ र मेरा साथीहरू सबै बाहिर आए र के भयो भन्न थाले। मैले सबै कुरा भनिदिएँ र त्यहाँ मेरो कुरा एउटा साथी जसले चाहिँ मलाई भूतको कुरा नगर भनेको थियो त्यो बाहेक कसैले पनि पत्याएनन्। बिस्तारै हामी त्यसपछि सुत्न गयौँ र राति सुत्दा मैले मसँग भएको चक्कु मेरो हातमै बोकिरहेको थिएँ। मलाई रातभर निन्द्रा लागिरहेको थिएन र मैले त्यो आवाज पनि फेरि सुनिरहेको थिएँ र अचम्मको कुरा त के थियो भने त्यो आवाज म बाहेक मेरा कोही साथीहरूले सुन्न सकिरहेका थिएनन्। मलाई कहिले बिहान हुन्छ जस्तो लागिरहेको थियो र त्यहाँबाट कहिले निस्किम जस्तो भइरहेको थियो र बिहान पनि भयो र हामी त्यहाँबाट उठ्ने बित्तिकै आफ्नो घर फर्क्यौँ र त्यो घटनापछि मैले कहिले पनि भूत प्रेतका कुराहरू गर्नै छोडिदिएँ। म आफूलाई एकदम भाग्यमानी ठान्छु कि म त्यस्तो जङ्गलबाट र त्यस्तो घटनाबाट बाँचेर आएँ र म त्यो घटनादेखि यस्तो भूत प्रेतहरू हुन्छन् भन्नेमा विश्वास गर्छु। साथी, यही थियो हाम्रो दोस्रो कथा। अब बढौँ हाम्रो तेस्रो कथातर्फ। म एउटा आर्मी हो र मेरो ड्युटी एकपल्ट एउटा जङ्गलमा 5 दिनको लागि परेको थियो। मेरो पहिला पनि थुप्रै ठाउँमा यस्तो ड्युटीहरू परेका थिए र कहिलेकाहीँ साथीहरूसँग जानु पर्थ्यो र कहिलेकाहीँ एक्लै पनि जानुपर्ने हुन्थ्यो। यसपालि पनि म एक्लै नै थिएँ, त्यसैले मैले मेरो साथमा मेरो कुकुरलाई लगेको थिएँ र मेरो कुकुरको नाम शेरू हो र ऊ एउटा जर्मन शेपर्ड हो। त्यति बेला पुसको महिना थियो र त्यहाँ हिउँ परेर सबै हिउँ पग्लिँदै थियो। म दिनभर हिँडेर आफ्नो क्याम्पिङ साइटमा पुगेँ र मैले त्यहाँ टेन्ट गाड्न थालेँ। त्यो ठाउँ धेरै माथि थियो। मैले आफ्नो क्यामेरा पनि लगेको थिएँ र मैले त्यहाँको फोटोहरू पनि खिचेँ। मैले टेन्टहरू सबै मिलाएँ र आराम गरेर त्यहीँ बसिरहेका थिएँ
र त्यसपछि शेरुले भुकेको आवाज अलिक टाढाबाट आयो। मैले शेरु हराउन सक्छ भनेर उसलाई फिर्ता ल्याउन त्यो आवाज सुन्दै गएँ। त्यहाँ जंगलमा मैले शेरु भेटाउनै सकिरहेको थिएन र एकछिनपछि शेरु देखा पर्यो। उसलाई मैले समात्न जाँदा उसले मेरो पछाडि हेरेर भुक्न थाल्यो। मैले पनि पछाडि फर्केर हेरेँ। त्यो फर्केर हेर्ने बित्तिकै मेरो मुटु चिसो भएर आयो। मैले त्यहाँ म भन्दा करिब 10 फिटको दूरीमा एउटा मान्छे जस्तो देखिने जीव देखेँ, जुन चाहिँ लगभग 10 देखि 12 फुटको थियो। मैले मेरो बन्दुक पनि मेरो क्याम्प साइडमै छोडेको थिएँ र मसँग आफूलाई बचाउन त्यहाँ केही पनि थिएन। म त्यहाँ उभिएर त्यसलाई हेर्दा मलाई त्यहाँ धेरै समय बितेको जस्तो लागिरहेको थियो। त्यसपछि त्यो जीवले आफ्नो मुख खोल्यो र शेरुकै आवाजमा भुक्न थाल्यो। त्यसपछि त्यो भुक्दा भुक्दै मतिर झम्टियो। म त्यहाँबाट दौडेर आफ्नो क्याम्प साइडतिर भागेँ। मलाई थाहा छ त्यो घटनापछि म त्यहाँबाट भाग्नु पर्ने थियो, तर म मेरो ड्युटीमा थिएँ अनि म भाग्न पनि मिल्दैन थियो र मैले मेरो ड्युटी पनि छोड्न मिल्दैन थियो। त्यसैले म त्यहाँ मेरो कुकुर शेरु र हातमा आफ्नो बन्दुक बोकेर बसिरहेको थिएँ। हामीले त्यहाँ बसेर नै दिन बितायौँ र राति मैले खाना पकाएँ र हामीले खायौँ। खाना खाएको एकछिनपछि एउटा भयानक आवाज जंगलतिरबाट आउन थाल्यो। त्यो सुन्ने बित्तिकै शेरु हाम्रो टेन्टभित्र पस्यो। म पनि शेरुसँग टेन्टभित्र गएँ र हातमा बन्दुक पक्रिएर नै बसेँ। म त्यहाँ सतर्क भएर नै बसिरहेको थिएँ, तर हुँदाहुँदै बिस्तारै म निदाएछु र त्यसपछि 4 दिनसम्म त्यहाँ केही पनि भएन। तर मेरो त्यहाँ अन्तिम दिनमा फेरि एउटा घटना घट्यो। मैले बिहानको खाना खाएको मात्रकै थिएँ। त्यसपछि मैले एउटा रुखको छेउमा एउटा ठुलो आकारको छाया देखेँ र 4 रात अगाडि सुनेको आवाज फेरि सुनाइदिन थाल्यो। त्यस्तो हुने बित्तिकै मैले शेरुलाई मसँग राखेँ र आफ्नो बन्दुक पनि हातमा बोकेर आफ्नो त्यहाँ भएको सबै सामानहरू प्याक गर्न थालेँ र त्यहाँबाट हामी बाहिर निस्किन थाल्यौँ। हामी हिँड्दा पनि कोही हाम्रो पछि पछि आइरहेको छ जस्तो मलाई अनुभव भइरहेको थियो, तर पछाडि फर्केर हेर्दा केही पनि देखिरहेको थिएन। एकचोटि त हिँड्दा हिँड्दै हाम्रो अगाडि एउटा ठुलो रुख हामीपट्टि लड्यो। त्यो रुखले हामी कसैलाई लागेको भए हामी बाँच्ने थिएनौँ। त्यसपछि त म भगवानको नाम जप्दै त्यहाँबाट दौडिन थालेँ। हामी निकै थाकिसकेका थियौँ र हामी लगभग 7 घण्टा हिँडेपछि एउटा ठाउँमा आइपुग्यौँ, जुन चाहिँ एउटा सानो पोखरीको छेउमा थियो र म र शेरु एकदम थाकिसकेका थियौँ। त्यसैले हामीले त्यही हाम्रो टेन्ट गाड्यौँ र त्यो रात हामीले त्यही बितायौँ। भोलिपल्ट पनि हामी बिहानै त्यहाँबाट निस्क्यौँ र म त्यहाँबाट अर्को क्याम्पिङ साइटतिर जान थालेँ, जुन चाहिँ डाँडाको टुप्पोमा थियो। हामी त्यो क्याम्पिङ साइटमा बिस्तारै हिँड्दै पुग्यौँ र त्यहाँ माथिबाट तल हेर्दा मैले त्यही जीवलाई देखेको जस्तो महसुस भयो। त्यहाँ मेरो अरू साथीहरू पनि थिए। उनीहरूले त्यस्तो केही होइन भन्न थाले र मैले मसँग भएको सबै घटनाको बारेमा पनि भनिदिएँ र उनीहरूले मेरो कुरा सुनेर मेरो मजाक बनाउन थाले र हाँस्न थाले। त्यसपछि फेरि त्यो भयानक आवाज एक्कासी आउन थाल्यो र त्यो आवाज सबै साथीहरूले पनि सुने र उनीहरूले पनि त्यसपछि केही पनि बोलेनन्। हामी सबै त्यहाँबाट निस्केर गाडी भएको ठाउँतिर गयौँ र आफ्नो घरतिर फर्किन थाल्यौँ। मलाई त्यो के जनावर हो या मान्छे आजसम्म पनि थाहा छैन, तर त्यो हेर्दा एउटा राक्षस जस्तो देखिरहेको थियो। यही थियो साथीहरू हाम्रो आजको अन्तिम कथा। हजुरहरूलाई कस्तो लाग्यो होला? आशा गर्छु कि हजुरहरूलाई हाम्रो यो कथाहरू राम्रो लाग्यो होला र हजुरहरूलाई अझै पनि यस्ता मनगढ कहानीहरू सुन्न मन लाग्छ भने हाम्रो च्यानल पिके टेल्सलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।